ल पहिला चाहिँ नि हामी के गरौँ त भन्दा पहिला सानोवाला एक्जाम्पल कुनै लियौँ, त्यसपछि चाहिँ नि अगाडि बढौँ, त्यसपछि ठुलो ठुलोवाला नि गरौँ। 0 1 3 5 यसरी चाहिँ नि एउटा कुनै पनि सल्भ गर भनेर आयो, सिम्प्लिफाई गर भनेर आयो। यसको एक्सप्रेसन के हुन्छ त ल भन त, कति भेरिएबल हो, कति भेरिएबल? 3 भेरिएबल हैन, 5 भनेको 101 हो कि हैन? अब यसलाई गर्दाखेरि हेर है त, अब हामीले यसलाई लेख्यौँ भने लेख्दा के हुन्छ त, एबिसी ए बार बी बार सी बार प्लस ए बार बी बार सी प्लस 0 1 1 हो, 3 भनेको अनि 5 भनेको के हो, ए बी सी 1 0 1। अब यसलाई मैले सिम्प्लिफाई गरेँ, थ्री भेरिएबल हो भने यही होला हैन, ए बी सी 0 0 0 1 1 1 1 0 मा छ अनि 1 मा पनि छ, त्यसपछि 3 मा छ अनि 5 मा छ। अब यसलाई तिमीले ग्रुप गर्यो भने फर्स्ट ग्रुप के हुने भयो, यो दुईटाको हुने भयो। सेकेन्ड ग्रुप के हुने भयो, यो दुईटाको हुने भयो। थर्ड ग्रुप के हुने भयो, यो दुईटाको। फाइन, यही हुने हो कि हैन? अब ग्रुपको नाम लेख। फर्स्ट यो पिंक वाला माजाम के कमन भयो, ए बार, अनि पछाडिपट्टिको 1 1 कमन हो, सी। अब यो ग्रुपमा जाम ग्रीन वाला, यसमा के कमन भयो, बी बार सी इज कमन, अनि यसमा के कमन भयो, ए बार कमन छ, त्यसपछि अगाडिको 0 कमन छ, ए बार बी बार। अब यो लेख्नु र यो लेख्नु के हो, सेम हैन? त्यो चीजलाई चाहिँ नि हामी के गरौँ त भन्दाखेरि यताको यो जुन हामीले आज सिमुलेटर गर्ने भनेको छौं नि, त्यसबाट चाहिँ देखेको छ नि हैन? फाइन, अब यसमा चाहिँ नि मैले ल अब ए बार ए, अब बारले के जनाउँछ त्यो जान्नु पर्यो हामीले। बारले के जनाउने, 0 जनाउने हो कि हैन मिन टर्मको केसमा। अब यहाँ हेर, पहिला यहाँ एउटा एन्ड गेट छ, ए बार डट सी बी बार डट सी ए बार बी बार हो भनेपछि मलाई 3टा एन्ड गेट चाहियो यसमा, एउटा दुईटा हैन, अनि फाइन। अब ए बार छ, ए बारको केसमा अब मैले के गरेँ, एउटा 0 लिएर आए, ठीक छ, एउटा 0 ल्याए। अब ए बार हैन, अब मैले के गरेँ त, सुरुकोमा कनेक्ट गरेँ। त्यसपछि अब हेर है त, यो सबैलाई जोड्नुको लागि हामीसँग के छ त, अर गेट चाहियो, फाइन। तर यो यसमा चाहिँ हामीसँग 3 इनपुट अर गेट छैन, ठीक छ। यो तीनटैको चाहिँ नि एकैचोटि जोड्न सक्ने छैन। तर अब यहाँ हेर त, मैले यो बढाइदिएँ, इनपुट के भयो, 3 भयो। 3 इनपुट अर गेट आयो कि आएन ल भन त आफै, 3 इनपुट अर गेट दियो भन्, यसको आउटपुटहरु जोड्ने भने हो नि हैन, यो एक्सप्रेसनमा त यो जोड्यो, फाइन। अब नेक्स्टमा जाम हामी। अब अर्को कहाँ गयो, अब ए बार सी भनेपछि के, सी भन्ने बित्तिकै के दिनु पर्यो हामीले, पोजिटिभ दिनु पर्यो, राइट, भनेको 1। अब मैले यता के गरेँ, 1 भनेर राखेको छु। अब यो सुरुमा यसरी
पोजिटिभ नेक्स्ट के छ बिहीबार हो। अब एउटा कुरा के बुझौँ त, बिहीबार भनेको पनि के हो, 0 हो, यही ल्याउ न, के फरक पर्छ, फाइन। त्यसपछि नेक्स्ट भनेको के त, ए बार बिहीबार हैन, ए बार। अब नेक्स्ट के दिने रे, सी दिने हो, सी दिने हो भनेको पोजिटिभ दिने हो कि होइन। त्यसपछि ए बार बिहीबार, ए बार यसरी सर्किट डायल। अब यता आउटपुट दिन्छौ, राइट, आउटपुट दिएपछि तिम्रो काम भयो। अब जस्तो यही चीजमा अब मानिलिउँ यो वाला दिएको भए, यो एक्सप्रेसन दिनु पर्ने भएको भए है, यो वाला दिएको भए के हुन्थ्यो त, कम्प्लेक्सिटी अझै बढेर आउँथ्यो कि आउँथेन त। कतिवटा इनपुट चाहियो, यहाँ 4 वटा छन् हैन टर्महरु। त्यो 4 वटा टर्महरुको लागि अब सबैमा के छ त, 3टा छ एक्सप्रेसन, राइट। मैले के गरे त, एन्ड गेट ल्याउनु पर्यो, यहाँ इनपुट फेरि 3 दिनु पर्यो, त्यसपछि फेरि अर्को एन्ड गेट आउनु पर्यो, इनपुट चाहिँ मैले 3 दिनु पर्यो हैन। अनि फेरि अर्को एन्ड गेट ल्याउनु, 4 वटा ल्याउने हो नि त हैन, 4 वटा ल्याउनु पर्यो, फेरि इनपुट पनि के गर्नु पर्यो, 3 गराउनु पर्यो। अनि नेक्स्ट अझै एउटा एन्ड गेट, फेरि इनपुट पनि के गर्नु पर्यो, 3 गराउनु पर्यो। अब यसैमा चाहिँ के त, सबै जोड्ने हो कि होइन त, एबिसी गर्दै, राइट। अब यो चीज जोड्दाखेरि चाहिँ नि के हुने भयो त, अब तिमीलाई चाहिँ नि मैले के भने, यो नजोड, यहाँबाट नजोड। अब जस्ट के गराउ त भन्दा, ए भनेको यो, ए बार भनेको यता, अब बी भनेको यो छ, ए भनेको यो, यसरी छुट्टा छुट्टै गराउ। छुट्टा छुट्टै गरायो भने हामीले के गर्न पाइन्छ त, कुन ए कुन बी कुन सी भनेर छुट्टाउन पाइन्छ सर। यसरी। हजुर, अभितकोमा बत्ती गयो रे, लस। अब जस्तो यहाँ चाहिँ नि अब के छ त, हामीले दिनुपर्ने के हो त, त्यो हेर है। यो अब यो नर्मली यहाँ हामीले कतैबाट टेक्स्ट राख्न सकिन्छ, यो टेक्स्ट हाम्रो के छ, ए भनेर छ, फाइन। त्यसपछि नेक्स्ट फेरि अर्को यो टेक्स्ट भनेको के त, ठिक छ। अब यसरी चाहिँ तिमीले के बी बार त्यो सबै चाहिँ लेख्न पायो। अब हाम्रो यतापट्टि के छ त एक्सप्रेसन, त्यो पनि हेर्दिउँ। ए बार बी बार सी बार प्लस ए बार बी बार सी प्लस ए बार बी सी प्लस ए बी बार सी। सुरुमा त के त भन्दा, ए बार बी बार सी बार हो, यसरी चाहिँ जोड्नु पर्यो। नेक्स्ट ए बार बी बार सी, ए बार बी बार, यसरी यो त सी हो, यताबाट ल्याऊ सी। अब आफै हेर कम्प्लेक्सिटी कति बढ्दै गइरहेको छ हैन। ए बार बी सी, ए बार बी बी सी, ठिक छ। अब नेक्स्ट तिमीले के दिनु पर्यो त, ए बी बार सी, ए अलिक ठुलो गराउँछु, ए बी बार सी, ए बी बार सी। अब यो के गर्ने त, फेरि अर्गेटमा जोड्ने होला,
हैन अर गेट जोड 4 राइट। अब आफै हेर कम्प्लेक्सिटी त हाई भएको छ। तलको सर्किट सजिलो कि माथिको सर्किट सजिलो ल भन। माथिको सजिलो नि हैन त द्याट्स व्हाट सिम्प्लिफिकेसन भनेको। कस्टहरु पनि कति कम हुन्छ। जस्तो यो इन्डिभिजुअल 1 र 0 जुन हामीले इनपुट कस्ट भन्थ्यौं नि, त्यो इनपुट कस्ट भनेको यही 1 0 दिने हो कि होइन? सिग्नल्सहरु यहाँसम्म ल्याउनलाई भने त कस्ट त लाग्छ, सिग्नलको पनि कस्ट त हुन्छ नि त हैन? त्यो चिजहरुको कस्ट भयो, गेटहरुको कस्ट भयो, फेरि यहाँ पनि त युज भइरहेको जुन छ यिनीहरुको कस्ट भयो, राइट? त त्यही भएर चाहिँ नि के त भन्दाखेरि सिम्प्लिफिकेसन इज नेसेसरी भन्ने कुरा हो। अब आज चाहिँ तिमीहरूले के गर्नु पर्यो त भन्दा यो यसमा जाने सुरुमा तिमीहरूले जति पनि बेसिक गेट्सहरु छ कि छैन, नट गेट रियलाइज गर्नु पर्यो 1 बाइ 1 क्या, ठीक छ? नट गेट रियलाइज गर्नु पर्यो। यो यसरी 1 बाइ 1 गर्दै गयो भने बल्ल के हुन्छ, यु क्यान नो हाउ टु युज अल दिस थिङ। 1 छ हैन, बत्ती बल्यो भलेन, अब यो हटाउनु पर्यो, राइट? अब 0 राख्दियो नटमा, बत्ती बल्यो कि बलेन? बल्यो सर हैन। त्यसपछि एन्ड गेट ल्याऊ, त्यसपछि अर गेट ल्याऊ हैन, एक्सअर गेट ल्याऊ। ट्रुथ टेबल त रियलाइज गर्नु पर्यो नि त हैन? अलिकति आफूले पनि यो देख्यौ भने पनि तिमीलाई सजिलो हुन्छ। जस्तो एन्ड गेट भयो है, एन्ड गेटमा के हुन्छ त 1 1 दिँदाखेरि चाहिँ नि आउटपुट हाई आउने, दुईटै आउटपुट हाई छ भने बल्ल के हुन्छ, आउटपुट आयो नि। अब यसको ठाउँमा तिमीलाई अब 0 दियो भने के हुने त, बत्ती बल्यो बलेन, राइट? अब अर गेटको कुरा, अर गेटमा त के छ, एउटा मात्रै पनि 1 भयो भने के हुन्छ, बत्ती बल्छ हैन? तर अब दुईटै 0 भयो भने के हुने त, बत्ती बल्ने हो होइन, राइट? यसरी चाहिँ नि 1 बाइ 1 तिमीहरू आज बेसिक गेट्सहरु रियलाइज गर, देन वी विल गो फर डिमर्गन्स ल। यो तिमीहरूलाई के आइडिया हुनु पर्यो त भन्दा यो एउटा चिज मैले तिमीहरूलाई यहाँ भने, डज इट टेक एनी कस्ट? हामीले चाहिँ नि यो सिमुलेटर युज गर्दाखेरि कस्ट कतैकै लाग्छ छैन हैन? त्यही भएर मेन डिजाइनिङ जुन तिमीहरूले प्र्याक्टिकल भन्छौ नि, आइसीहरु हेरेको अवस्था छ नि, आइसीहरु अस्ति पनि मैले किटहरु ल्याएर देखाएँ कि देखाइन सर? अनि यो गेटहरुको आउटपुट अनुसार चाहिँ अनि बत्ती बल्ने र नबल्ने हो के? त त्यही चाहिँ। अब भाइ तैँले एन्ड गेटको ट्रुथ टेबल हेर क्या, एन्ड गेटको ट्रुथ टेबलमा के 0 0 मा बत्ती बल्छ त? 0 0 मा बत्ती बलेन, राइट? अनि अब 0 1 मा बत्ती बल्छ त? मतलब आउटपुट 1 छ त? बल्दैन बलेन हैन? अब 1 0 मा बत्ती बल्छ त? 1 0 र 0 1 सेम बल्दैन के चाहियो त? 1 1 चाहियो कि चाहिँ 1 अब 1 1 को लागि यो दिनु पर्यो, यो दिनु पर्यो, बत्ती बल्यो कि बल्दैन त? यसरी ट्रुथ टेबल रियलाइज गर्नु पर्यो भन्ने कुरा मेरो, ठीक छ? यो भएपछि बल्ल तिमीहरूलाई के हुन्छ, सिम्प्लिफिकेसन्सहरुको रियलाइजेसन हुन्छ। जस्तो एक्सअर गेट लिगौँ, एक्सअर गेट यो, अनि अब बत्ती त बाल्नै पर्यो, हेर बत्ती बालिदिए हैन? एक्सअर आउटपुट भनेर लेख्न पाइयो, एक्सअर आउटपुट किन मानेन त यार हैन? अब यसमा चाहिँ एक्सअरमा के हो त, जब अलग अलग हुन्छ दुईटा तब मात्रै बत्ती बल्ने हो कि होइन? यो अब रातोले के जनायो, सर्किट कम्प्लिट छैन, राइट? अब 1 र 0 दिँदा के भयो, बत्ती बल्यो।
यो यसको ठाउँमा तिमी 0 0 नै देऊ त। रातो भयो त्यहाँ, त्यसको भनेको मतलब के हो? सर्किट कम्प्लिट छ। 0 0 मा बत्ती बल्यो बल्दैन, राइट? त यसरी चाहिँ नि के हुन्छ त, अब 1 1 मा पनि बल्दैन, 1 र 0 मा चाहिँ नि के हुन्छ? बत्ती बल्छ। यसरी तिमीहरूले यो सिमुलेटिङ सफ्टवेयरहरू भनेको के हो त भन्दाखेरि हामीले रियल टाइमलाई नै के गर्छौँ त, यो सफ्टवेयरबाट रियलाइज गरिरहेको छौँ। तर अब रियल टाइममा गर्दा त त्यो ट्रेनर किटहरूमा त हामीले इनपुटहरू दिन नजान्दाखेरि होइन सर्ट सर्किटहरू हुने चान्सेस हुन्छ, ड्यामेज हुन्छ, फिजिकल ड्यामेजहरू हुनसक्छ कि सक्दैन। त्यो नहोस् भनेर फर्स्ट अफ अल हामी चाहिँ नि यो सफ्टवेयर पार्टमा छौँ। फाइन, यही सेम कन्सेप्ट तिमीहरूले के गर्ने हो त पछि भन्दा ल्याबमा युज गर्ने होइन। अब आजको काम तिमीहरूको के गर्ने हो, यो यसमा बस्ने logic.ly मा जाने या अरू कुनै पनि डिजिटल लजिकको सिमुलेटर्समा जाने। फाइन, अनलाइन गर्नु मन लाग्छ अनलाइन गर्ने, अफलाइन गर्नु मन लाग्छ यानि सफ्टवेयर डाउनलोड गरेर गर्नु मन लाग्छ सफ्टवेयर डाउनलोड गरेर राख्ने, अलिकति आफूलाई डिजिटल लजिकलाई चाहिँ फेमिलियर गराउने भन्ने कुरा मेरो। फाइन, कुन सफ्टवेयर हो सर यो त साइट हो logic.ly भन्ने, तिमी गुगलमा सर्च गरेर मजाले पाउँछौ सब। है गुगलमा सर्च गरेर तिमी मजाले पाउँछौ। त यो चाहिँ तिमीहरूले बेसिक गेट्सहरूको लागि आज गर्नु पर्यो। फाइन, अब नेक्स्ट कुराहरू भनेको के छ त भन्दा हामी फास्ट कतिको छौँ केटा? स्पिड ठिक छ? पढाइको स्पिड भन्नुभएको? अब मैले पढाउने स्पिड भने हो। ठिक छ सर, ठिक छ। अझ अलिक फास्ट लागेको छ। ठिक छ, बिस्तारै पढ्दै जाम, बिस्तारै नै गइरहे जस्तो लाग्छ है। अब चाहिँ हाम्रो इक्जाम पनि हुन्छ सर 9 गतेबाट। ए इन्टरनल है? इन्टरनल अहिले नहोला जस्तो लाग्छ मलाई। अब बुझ्न पहिला त्यो सबै सोध्नु परेन, रेगुलर भएको भए तयारी चाहियो नि दोस्त। फिजिकल क्लास भएको भए हुन्थ्यो होइन। हजुर, अब चाहिँ नि हुन त अझै 15 दिन बाँकी छ, 3rd युनिट पनि सकिएला। एक्जामै नभए पनि टेस्ट चाहिँ नि हुन्छ, राइट? अनलाइनमै बसेर मजाले टेस्ट दिने हो। हामीसँग त्यसको पनि प्लेटफर्म छुट्टै छ, हामीले आफै डेभलप गरेछौँ, हाम्रो शिक्षा भन्ने है। अनि हाम्रो शिक्षा.com भनेर छ, त्यो चाहिँ नि हामीले लास्ट टाइम पनि सबै एक्जाम्सहरू त्यसैबाट लिएको थियौँ। अब यो पालि पनि सम्भवतः त्यसैबाट लिनुपर्ने आवश्यकता होला। इन्ट्रान्सको प्र्याक्टिस पनि हामीले त्यसबाटै गरेको त। प्र्याक्टिस पनि त्यसबाटै गरेको होइन हामीले, हाम्रो शिक्षाबाट। के को प्र्याक्टिस? इन्ट्रान्सको क्वेसनहरू सुशान्त दाइले हालिदिँदाखेरि त्यसैबाट गरे हो, राइट। अब यसमा चाहिँ नि के त भन्दाखेरि अब हाम्रो हेर है, मैले तिमीहरूलाई के भने त भन्दा युनिट 1 मा सिलेबस पनि म तिमीहरूलाई यहाँ सो गरिहाल्छु। फाइन, त्यो भएपछि कति के फिफा पो खुल्यो त यार। फिफा खेल्नुहुन्छ सर तपाईँले? किन मैले खेल्नु हुन्न? हुन्छ, किन हुनु। ल हेर, अब युनिट 1 मा हामीले सकेकोहरू है मैले तिमीहरूलाई यहाँ देखाइदिएँ। यो हामीले सकियो, डिजिटल एन्ड एनालग सिस्टम, ब्लक डायग्राम अफ डिजिटल कम्प्युटर, एडभान्टेज एन्ड डिसएडभान्टेज अफ डिजिटल सिस्टम होइन। त्यसपछि बाइनरी नम्बर सिस्टम्सहरू क्या। फाइन, बाइनरी टु डेसिमल, डेसिमल टु यो सबै सक्यो। कम्प्लिमेन्ट्स, आर्स कम्प्लिमेन्ट र R-1 निकाल्ने, त्यसपछि सब्ट्र्याक्सन र एडिसन, त्यसपछि यसमा हेर BCD कोड्स भनेर सकियो, राइट? यो चाहिँ नि बाँकी छ एउटा। यो कोड भनेको कस्तो त भन्दा थोरै तिमीहरूलाई अलिकति आइटीको नलेजहरू हुनुपर्छ, त्यसपछि बल्ल चाहिँ नि सिकाउँला भनेर। रिफ्लेक्टेड कोड भनेको के हो केटा? रिफ्लेक्टेड भनेको त के अरे भन्दैन भनेको
ग्रे कोड पढे छैनस्? ग्रे कोड त तीनटा जोड्ने त्यही हो। ग्रे कोडलाई रिफ्लेक्टेड कोड भन्छ। ए एक्स-रे कोड पनि पढेको हैन हामीले त। अनि त्यसपछि XS3 कोडहरु यस्ता यस्तै पनि पढेछौ तिमीले है। एक्सेस न्यूमेरिक कोडमा यो दुईटा मैले तिमीहरुलाई गर भने चाहिँ ग्रे कोडमा चाहिँ त्यो के अरे जोड्ने दुईटा एउटा छोडेर अर्को जोड्ने कि के वाला त्यही हैन ग्रे कोड? यो कन्भर्जन BCD टु ग्रे कोड अथवा बाइनरी टु ग्रे कोड वाला कन्भर्जन हो। अब हेर युनिट 1 को त्यही भएर सबै सकिएको छ हो एक्सेप्ट एरर डिटेक्सन कोड। यसमा चेकसम्सहरु यो सबै कुराहरु पढ्नु पर्ने हुन्छ। यसको लागि प्लट चाहिँ एउटा चाहिन्छ, किन पढ्ने भन्ने कुराहरु भइहाल्यो। त्यसपछि यसमा हेर त बेसिक डेफिनेसन अफ बुलियन अलजेब्रा, कमन पोस्टुलेट्स भनेर जुन छ नि त्यो चाहिँ नि तिमीहरुलाई थ्योरी छ। यसको म नोट्स पठाइदिन्छु। कमन पोस्टुलेट्स भनेको 1 सँग मल्टिप्लाई गर्दा के हुन्छ, जे छ त्यही आउने हो, 0 सँग मल्टिप्लाई गर्दाखेरि चाहिँ नि 0 हुन्छ भन्ने खालको कुराहरु जुन हामीले चाहिँ बुलियन अलजेब्रामा युज गरेछौं कि छैनौं हैन हो, त्यो सबै भयो। डी मोर्गन्स थ्योरम सकेको छौं। अब यसबाट एउटा छ डुअलिटी, यो मैले किन बचाएको छु म भन्छु है। अनि नेक्स्ट बुलियन फंक्सन एन्ड ट्रुथ टेबल, algebraic manipulation by using boolean function, complement of a function, यो डी मोर्गन्सबाट तिमीहरुलाई सिकाएको छु। अब डुअलिटी बाट सिक्ने हो, डुअलिटी के म्याप यिनीहरु सबैबाट है। जस्तो एउटा बुलियन फंक्सन को के म्याप बाट त्यसको कम्प्लिमेन्ट निकाल्न नि सकिन्छ है। अब त्यो हो, यो चीज भनेको एउटा कमन टपिकमा छ। जस्तो डुअल थ्योरम, कन्भर्जन अफ एसओपी टु पीओएस, पीओएस टु एसओपी। जस्तो तिमीलाई पीओएस एक्सप्रेसन दियो, यसलाई चाहिँ एसओपी मा कन्भर्ट गर भनेर भन्यो हैन। यी सबै कुराहरु सेम चीज, कमन चीजमै छन्, कमन कन्सेप्ट वाला हुन्। त्यही भएर चाहिँ नि हामी अबको क्लासहरुमा हेर्छौं। त्यसपछि कम्प्लिमेन्ट अफ फंक्सन मैले भनिहाले, तिमीहरुले चाहिँ नि डी मोर्गन्स थ्योरमबाट चाहिँ नि तिमीले हेरेको छौ है, त्यो बाहेक अरु हेरेको छैनौ। अब लजिक अपरेशन्स, लजिक गेट्स, यी सबै चाहिँ नि भयो। एन्ड अर नट को बेसिक गेट्स, युनिभर्सल गेट, अनि त्यसपछि विभिन्न बुलियन फंक्सनलाई चाहिँ नि बुलियन फंक्सनको सर्किट डायग्राम बनाउने भने के यो भनेको है, त्यो त्यही सेम नै भयो। अब लजिक सर्किट, एन्ड अर नट अपरेसन, बेसिक, यी सबै चाहिँ नि हामीले गरिसक्यौं। अब यो एउटा बाँकी छ जुन चाहिँ नि यो 5th टपिक छ। यो 5th टपिक चाहिँ नि जुन छ नि यसबाट तिमीहरुलाई मेन एक्जाममा पनि 5 मार्क्स को क्वेशन सोध्ने गर्छ। जस्तो क्यारेक्टरिस्टिक्स अफ आईसी लजिक फ्यामिली अथवा स्पेशल क्यारेक्टरिस्टिक्स। इन्टिग्रेटेड सर्किट भनेको, इन्टिग्रेटेड सर्किट भनेको के हो, आईसी हैन र हो, आईसी हो कि हैन इन्टिग्रेटेड सर्किट हो हैन। त त्यो आईसी को बारेमा चाहिँ नि हो। जस्तो कन्सेप्ट अफ डुअल इनपुट भन्ने खालको छ हैन, अनि लिनियर र डिजिटल आईसी भन्ने छ। यो अलिकति थ्योरेटिकल पार्ट छ। वी विल बी कभरिङ दिस फ्रम प्रेजेन्टेसन है। पीपीटी स्लाइड्सहरु बनाएर म चाहिँ यसको तिमीहरुलाई एक्सप्लेनेसन गर्छु। देन थर्ड मा एसओपी र पीओएस गरे हो। थर्ड युनिट तिमीहरु सिलेबस हेरेको छौ कि छैनौ? हामीले थर्ड युनिट पनि अलमोस्ट कभर गरिसकेका छौं। एसओपी पीओएस जो हामीले पढ्यौं, मिन टर्म, मैक्स टर्म, स्टैंडर्ड एंड कैनोनिकल फॉर्म, सिम्प्लिफिकेशन अफ एसओपी एंड पीओएस यूजिंग बुलियन अलजेब्रा, के मैप्स, important of K-map, simplification by 2 and 3 variable, 4 variable K-map, don't care condition, right? अनि त्यसपछि NAND र NOR implementation, हामीले कुनै पनि एउटा एक्सप्रेसन इम्प्लिमेन्ट दिस बाई युजिङ NAND only, इम्प्लिमेन्ट दिस एक्सप्रेसन बाई युजिङ NOR only भन्ने कुरा पढेको हो हैन। why NAND and NOR are considered as universal gate भनेर पढायो कि हैन हैन हो। त्यसमा यो थियो। त अब मैले तिमीहरुलाई यो देखाउन खोजेको कारण के, 3टा युनिट डन। अब यसमा एउटा यो छ एरर डिटेक्सन कोड, फाइन, यो पनि 10-15 मिनेटको काम हो। त्यसपछि यो थ्योरी छ, यो पनि 10-15 मिनेटको काम हो, पुरै थ्योरी हो यो है। अनि यता थर्ड युनिटको चाहिँ हामीले सबै सकेको छौं र एउटा बुलियन कम्प्लिमेन्ट अफ अ बुलियन फंक्सन भनेर छ है। यसमा डी मोर्गन्स वाला तिमीहरुले गरेको छौ। अझै दुईटा वेबाट गर्न मिल्छ। दैट इज व्हाट भन्दाखेरि
डुअल निकालेर यो डुअलिटी थ्योरमबाट डुअल निकालेर र अर्को भनेको के म्याप युज गरेर है यो तीनटा वेबाटमा एउटा वे तिमीहरूले सिकिसकेका छौ। त अब चाहिँ नि गाइस मैले तिमीहरूलाई के भने त भन्दा युनिट 4 बाट अलिकति चाहिँ नि डिफिकल्ट टपिकहरू आउँदैछ। त्यही पनि अझै पनि के भन्छु युनिट 4 मा त्यस्तो धेरै त डिफिकल्ट टपिक भनेको चाहिँ छैन। फाइन, डिफिकल्ट टपिक चाहिँ यसमा छैन है। तर जब हामी युनिट 5 मा पुगिन्छ त्यसपछि यो बाइनरी एडर, म्याग्निट्युड कम्पेरेटर, डिकोडर, मल्टिप्लेक्सर, रोम भयो, पिएलए, पिएल यिनीहरू गाह्रो हुन्छ र युनिट 6 र 7 चाहिँ नि अलिकति दुःख दिने खालकै छ। युनिट 5 सम्म सजिलो छ है। युनिट 5 सम्म सजिलो हुँदाखेरि हामी युनिट 3 सम्म सकेको छौँ। अब दुईटा मात्रै युनिट बाँकी छ। तर हामी यो 3rd युनिट सम्मको यो बेसिक कुराहरू नजानिकन युनिट 4 र 5 मा जान मिल्दैन। क्लियर छ मैले भनेको अर्थ बुझेछौ? यस सर। के भने ल भन त सर्टकटमा। अब मैले आज तिमीहरूलाई ठ्याक्कै त्यो प्र्याक्टिकलको पनि त्यो जुन एउटा सिमुलेटर छ त्यो पनि देखाउनु हैन र यो के रे यतिवटा सकिएको छ पनि भन्नुको अर्थ के हो? एनीबडी? हैन सर, पढ्छन् भन्छ। पढ्न पर्यो भनेर हो सर। है के भन्छ अरे कस्तो के भन्ला बिर्से यार। तिम्रोमा लाइन गएको थियो। बत्ती आयो भन्न। ए त्यो के भन्छ अरे न्यान्ड एन्ड वाला चाहिँ कहिले बुझाउनुहुन्छ सर फेरि एकचोटि? ल फेरि एकचोटि न्यान्ड एन्ड वाला ल युनिट 4 मा जानुभन्दा अगाडि यो सबै रिमेनिङ टपिक्सहरू र तिमीहरूलाई केही पनि गाह्रो लागेको छ अहिलेसम्म सर त्यो उसको त्यो के अरे त्यो कन्भर्जनहरू त गरिदिनु भएको थियो नि त्यो के अरे एसओपीपीएस को त्यो डायग्रामहरू त्यो थियो कन्फ्युजिङ भनेको, अरु भनेको त त्यस्तो छैन। कन्भर्जन एसओपीपीएस हैन त उ त के डायग्रामहरू के त्यो पर्खिनै हेर्नु पर्यो अब कता छ। ल भोलि खोजेर ल्या अब। म तिमीहरूलाई मेरो इन्टेन्सन भन्छु। यो आज मन्डे हैन हो? हजुर। ट्युजडे, वेन्सडे, थर्सडे, फ्राइडे मैले तिमीहरूलाई दिए। फाइन। हजुर। हाम्रो क्लासहरू नर्मल्ली नै चल्छ तर म अगाडिको कुनै पनि नयाँ टपिक पढाउँदिन, यानी म युनिट 4 मा जाँदिन। हुन्छ सर, बिस्तारै जाउँ न। नेक्स्ट विक हामी युनिट 4 मा जान्छौँ। हुन्छ? ओके सर, ओके। ओके। तर त्यो बीचमा के हुनु पर्यो त यो 4 दिन जुन चाहिँ नि म समय बर्बाद गर्दैछु, बर्बादै गरे हो नि त। यदि तिमीहरूले क्वेशन सोध्दैनौ भने त त्यो बर्बाद होइन त? हो सर। हैन त्यो बर्बाद हुनु चाहिँ नि भएन क्या है। ओके सर। त्यो चाहिँ तिमीहरूले एकचोटि हेर्नु पर्यो। ओके ठीक छ? अब सर रिमेनिङ टपिकहरू थ्योरेटिकल टपिकहरू लगभग भोलि सकिदिन्छु म है। अनि त्यसपछि यो बीचमा तिमीहरूले पनि क्वेशन्सहरू लिएर आउनु पर्यो, सल्भ गर्ने हो हामी सबै मिलेर। गर्ल्स गाइज दुईटैलाई भनिरहेको छु है, खालि दुईजनालाई मात्रै लिएर आऊ भने होइन, क्वेशन्स प्र्याक्टिस गर्नु पर्यो। फाइन। त्यो गरेपछि बल्ल चाहिँ नि अलिकति होला, नत्र भने केही काम छैन। ल म एटेन्डेन्स पनि लिइदिन्छु। सर भोलि चाहिँ त्यो एन्ड पढाउनु है सर। ल आज वैशाख कति गते रे केटा? 20 गते। 17 गते। तेरो दिमागमा चाहिँ के छ है? 20 गते हाल्यो। तिमीहरू मेरोमा मात्रै प्रेजेन्ट हुन्छौ भन्ने मैले हल्ला सुनेको छु। हो र? म्याथमा पनि हुन्छौँ सर, हामी त सबैमा हुन्छौँ त। सी प्रोग्रामिङमा रेकर्ड छैन सर, एब्सेन्ट भएको रेकर्ड छैन त सर। तेरो छैन, मैले अरूलाई यसो भनेको बुझिहाल्यो नि। त्यही त बुझ्नेले बुझिसक्यो है सर। सर तपाईँ हिजो एब्सेन्ट हुनुभएको थियो बरु। यस, आई वाज एब्सेन्ट यस्टरडे। हो यो अहिले यत्रो गराएको देखिनस्?
यो सबै सर गराउनु तपाईहरुको पनि पर्सेन्टेज बन्दैन र तपाईहरु पनि पर्सेन्टेज बनाउने आयो मेरो त 100% हुन्छ भाइ क्लासै नले पनि 100% हुन्छ बुझिस बुझिस सकेर? हाउ मेनी वडा किन भन्दा किन भन्नु न कलेजकै कामले त म छुट्टी लिएर आउँछु ए द्याट्स द पोइन्ट जसरी तिमीहरूलाई लिभ लियो भने चाहिँ नि के हुन्छ एक्सक्युज हुन्छ नि सर हाम्रो लिभमा जाने हो प्रिजन गर्ने भनेको हैन लिभलाई त के लाइन साइन गयो यताउति भयो भने लिभ लिँदाखेरि त अनि त्यो लिभमा जाने हो कि प्रिजन गर्ने हो भनेको हैन लिभमा जान्छ त्यो लिभमा जान्छ प्रेजेन्ट नगर्ने तिमी बस आएर तिमी पढ्यौ र पढेनौ नि त हैन हामीलाई त पढाइसँग मतलब छ राइट